Hello and Adab, this is Sarvez Alam. You are welcome back to my YouTube channel, Science Kari. As you all know that we have started a new chapter, the force and motion from the physics of class 10. र योभन्दा अगाडिको क्लासमा मैले एकदम डिटेलमा गएर यसको फोर्स कसरी डिफाइन गर्ने, फोर्स डिफाइन गर्नको लागि अर्को प्यारामिटर्सहरू के बुझ्नुपर्छ र त्यसपछि फाइनली हामी जुन यो च्याप्टरमा ग्रेभिटी और ग्रेभिटेशनल फोर्स को बारेमा पढ्ने हो त्यसको ब्याकग्राउन्ड र हिस्ट्री के हो, कहाँबाट स्टार्ट भएको, बेसिक कन्सेप्टहरू के छन् त्यो क्लासमा हामी डिस्कस गरिसकेका छौं र अबको यस क्लासमा हामी न्यूटन्स युनिभर्सल लज अफ द ग्रेभिटेशन को बारेमा फाइनली डिस्कस गर्दै छौं. सो लेट्स टक अबाउट द व्हाट इज द ग्रेभिटेशन और ग्रेभिटी. सो फर्स्टमा हामी ग्रेभिटेशनल फोर्स को बारेमा कुरा गर्छौं. फर्स्टमा त ग्रेभिटी र ग्रेभिटेशनल फोर्स एउटै होइन. सो ग्रेभिटेशनल फोर्स जुन हाम्रो क्लास 10 को सिलेबसमा छ एउटा टाइप अफ द फोर्स जसलाई हामी के भन्छौं ग्रेभिटेशनल फोर्स. सो एज युजुअल हामीले थाहा छ हामी यो च्यानलमा साइन्स कार्यमा खास गरी हरेक वर्डको मिनिङ बुझेर लङ टर्म सम्म याद रहोस् भनेर त्यो आधारमा हामी पढ्दै गइराछौं. सो माय स्टुडेन्ट्स यदि कहीँबाट कुनै पनि च्याप्टरबाट कुनै पनि समस्या छ भने, कहीं पनि समस्या छ भने प्लिज you can comment me or you can directly contact me through the Facebook, TikTok, etc. So please subscribe the channel, share with your friends as much as possible. So let's talk about the gravitational force. Last class मा मैले के भनेको थिएँ, चार प्रकारको बेसिक फोर्सहरू छन् यो संसारमा. एउटा इलेक्ट्रोम्याग्नेटिक फोर्स, weak nuclear force, strong nuclear force र अर्को ग्रेभिटेशनल फोर्स. जस्तै जति पनि फोर्सहरू छन् जस्तै म्याग्नेटिक फोर्स, म्याग्नेटबाट आगो कारणले गर्दा हामी नाम म्याग्नेटिक फोर्स दिन्छौं. चार्ज पार्टिकलले गर्दा लाग्ने फोर्स हुन्छ त्यसलाई हामी इलेक्ट्रिकल फोर्स भन्छौं. त्यस्तै दुईवटा अब्जेक्टलाई रब गर्यो भने एक आपसमा एकअर्कामाथि त्यसले गर्दा आउने फोर्सलाई, घर्षणले गर्दा आउने फोर्सलाई हामी के भन्छौं फ्रिक्सनल फोर्स भन्छौं. सो सेम वे के ग्रेभिटेशनल वर्ड को पनि कुनै मिनिङ छ डेफिनेटली र हामी यो च्यानलमा हरेक वर्ड को मिनिङ बुझेर अगाडि जान्छौं. सो माय स्टुडेन्ट्स रिमेम्बर एक्चुअलमा यो जुन ग्रेभिटेशनल वर्ड छ यो आको हो ल्याटिन भाषाको ग्रेभिटस वर्डबाट. कुन भाषा हो यो? ल्याटिन ल्याङ्ग्वेजको ग्रेभिटस और कहीं ग्रेविस पनि लेख्छन्. सो जे भए पनि यसको एक्चुअल मिनिङ के हुन्छ वेट. और यसलाई हामी मास पनि भन्न सक्छौं और यसलाई हेभी पनि लेख्छन् और कुनै कुनै ठाउँमा सिरियसनेस पनि यसको मिनिङ छ. र यो च्याप्टरको आधारमा हामी यसको दुईवटा मिनिङ लिन सक्छौं, एउटा वेट और मास. सो लाइकवाइज मैले अघि भने फ्रिक्सनबाट आएको फोर्सलाई फ्रिक्सनल फोर्स, इलेक्ट्रिसिटीबाट आएको छ भने इलेक्ट्रिकल फोर्स, म्याग्नेटबाट छ भने म्याग्नेटिक फोर्स. इन द सेम वे यदि कुनै पनि अब्जेक्टको मासले गर्दा, यदि अब्जेक्टको मासले गर्दा फोर्स छ भने, अब्जेक्टको वेटले गर्दा फोर्स छ भने त्यसलाई हामी के भन्छौं ग्रेभिटेशनल फोर्स. सो व्हाट इज द ग्रेभिटेशनल फोर्स एक्चुअली? सो यहाँसम्म हामी के बुझेका छौं, कुनै पनि अब्जेक्टको मासले गर्दा, वेटले गर्दा यदि फोर्स डेभलप हुन्छ, आउँछ भने दैट इज कॉल्ड ग्रेभिटेशनल फोर्स. यो संसारमा हरेक अब्जेक्टको केही न केही सर्टेन मास हुन्छ. ओके, जति पनि पार्टिकल्सहरू छन्, जति पनि पार्टिकल्स बिहेभियर शो गर्ने अब्जेक्टहरू छन् सबैको केही न केही मास हुन्छ. सो एक्चुअलमा ग्रेभिटेशनल फोर्सले के डिनोट गर्न खोजिरहेछ, के बुझाउन खोजिरहेछ भने जति पनि मास भएको अब्जेक्टहरू छन् सबै मास भएको अब्जेक्टहरू एक अर्काले आफूतिर तान्छन्, पुल गर्छन्. त्यही भएर ग्रेभिटेशनल फोर्सलाई हामी एउटा अट्र्याक्टिभ फोर्स भन्छौं. दिस इज अट्र्याक्टिभ फोर्स. र अट्र्याक्टिभ फोर्स भन्ने चीज कुनै नयाँ डिस्कभरी होइन. इट इज नॉट गिवन बाय द न्यूटन एक्चुअली. दिस one was very much earlier discovered by in 7th century
from the Indian philosopher called Brahmagupta. He discovered the gravity is the attractive force. र त्यसपछि 11th सेन्चुरीमा डिफरेन्ट साइन्टिस्टहरू फिलोसोफरहरूले यसको बारेमा केही सर्टेन कुराहरू भनेका छन्. ओके, सो एउटा कुरा के जान्नुपर्छ, यदि अब्जेक्टको मास छ र मास भएको सबै अब्जेक्ट एक अर्कालाई आफूतिर तान्छन्, अट्र्याक्ट गर्छन्, त्यही भएर हामी ग्रेभिटेशनल फोर्सलाई के भन्छौं, अट्र्याक्टिभ फोर्स भन्छौं. व्हाट डज इट मीन एक्चुअली? यो भनेको संसारमा जति पनि अब्जेक्टहरू छन् सबैले एक अर्कालाई तान्छन्, अट्र्याक्ट गर्छन्. जस्तै दिस मार्कर हैज सर्टेन अमाउन्ट अफ द मास, यसको आफ्नो पिण्ड छ, यो मार्करको आफ्नो पिण्ड छ. यो मार्करले यसको मास भएको कारणले गर्दा यसलाई आफूतिर तान्छ, बिकज अफ यसको पनि मास छ, यो मार्करले आफूतिर तान्छ. इन द सेम वे दिस मार्कर, यो मार्करको मासले गर्दा मलाई आफूतिर तान्छ, मैले यसलाई आफूतिर तान्छु. यो मार्करले यहाँ भएको सबै अब्जेक्टले आफूतिर तानिरहेको छ र यो सबै अब्जेक्टले हामीले तानिरहेको हुन्छ. इन द सेम वे दिस अर्थ इज अट्र्याक्टेड बाई द मून, मून इज अट्र्याक्टिङ द अर्थ, अर्थ इज अट्र्याक्टिङ द सन, सन इज अट्र्याक्टिङ द मून, अर्थ, and each and every planets, stars, galaxies, every object that exists in this universe are attracting each other. र यो जति पनि अब्जेक्टहरू छन् यो सबैले एक आपसलाई एक अर्कालाई तान्छन्. यो अब्जेक्ट यसलाई तानिरहेको हुन्छ यतातिर, यो अब्जेक्टले यसलाई यतातिर तान्छ. यसरी कुनै अर्को अब्जेक्ट छ यसले यसलाई तान्छ, यसले यसलाई तान्छ, अर्को अब्जेक्ट छ भने यसले यसलाई यसलाई, यसरी हरेक अब्जेक्टले एक आपसमा एउटा सर्टेन अमाउन्ट अफ द फोर्सबाट बाँधिएका हुन्छन्, अट्र्याक्ट भएका हुन्छन् र त्यो फोर्सलाई हामी के भन्छौं, ग्रेभिटेशनल फोर्स. र योभन्दा अगाडि क्लासमा मैले हिस्ट्रीको बारेमा कुरा गरिसकेको छु, कसरी ग्रेभिटेशनल फोर्स इन्ट्रेस्टिङ कुराहरू छन्. प्लिज वाच दैट प्रिभियस भिडियो बिफोर वाचिङ दिस वान. दैट विल डेफिनेटली गोना हेल्प यु टु अन्डरस्ट्यान्ड दिस ऑल भिडियोज. सो हामी न्युटनको बारेमा कुरा गर्दै थियौं. 17th सेन्चुरीमा 1642 मा जन्मेको न्युटन ग्यालिलियोले दिएको कन्सेप्टलाई अगाडि बढाउँदै उनले डिस्कभर गरे ग्रेभिटेशनल फोर्स आर द युनिभर्सल ल अफ द ग्रेभिटेशन. अनि मैले भने ग्रेभिटी त डिस्कभर भइसकेको थियो, तर व्हाट इज द कन्ट्रिब्युसन अफ द न्युटन्स इन्टु द ग्रेभिटेशन. र जब हामी ग्रेभिटेशनल फोर्सको कुरा गर्छौं यसमा न्युटनको कुरा किन आउँछ? रिमेम्बर, न्युटन वाज द फर्स्ट पर्सन टु क्याल्कुलेट एन्ड गिभ अ फर्मुला टु क्याल्कुलेट द फोर्स अफ द अट्र्याक्सन बिट्विन द टु अब्जेक्ट्स. न्युटन बिकज ही वाज अ ब्रिलियन्ट म्याथमेटिशियन, उनले क्याल्कुलस जस्तो यति डिफिकल्ट म्याथमेटिक्सको ब्रान्च डिस्कभर गरे. किन डिस्कभर गरे त्यसको पछाडि इन्ट्रेस्टिङ कुरा छ. एकजना उनको कलिग्स आएर सोध्छन् कि यो जुन अब्जेक्ट सनको वरिपरि जुन प्लानेटहरू रिभल्भ गर्छन्, यो प्लानेटरी मोसन छ यो इलेप्टिकल किन छ? वाइ दिस पाथ इज इलेप्टिकल इन नेचर? यो जुन बाटो छ यो इलेप्टिकल किन छ? हामीले थाहा छ अहिले जुन प्लानेटहरू सनको वरिपरि रिभल्भ गर्छन्, घुम्छन्, त्यो एउटा सर्कुलर बाटो नभएर इलेप्टिकल बाटो छ. न्युटनले भन्छन्, जिनियस गाय, he said, wait, I'll tell you, I'll come back to you. र उनले एउटा ब्रान्च अफ म्याथमेटिक्स डिस्कभर गर्छन्. रिमेम्बर, त्यसले फ्लेक्सियोन नाम दिन्छन् र अहिले त्यसलाई क्याल्कुलसको नामबाट चिनिन्छ. रिमेम्बर द जिनियस पर्सन. And then after he explained why the path of the planets are elliptical, not a circular. त्यही न्युटनले दिएको फर्स्ट टाइम उनले फर्मुला डेभलप गरेका छन्. सबैले थाहा छ दुईटा अब्जेक्टले एक अर्कालाई आफूतिर तान्छन्, अट्र्याक्टिभ फोर्स हो. each and every objects are attracting towards each other. तर कति अमाउन्ट अफ फोर्सले एक अर्कातिर तान्छन्, त्यो फोर्स के प्यारामिटर्समा, कुन प्यारामिटर्समा डिपेन्डेन्ट छ, त्यो सबै एक्सप्लेन गरेर र एउटा फर्मुला दिएको फर्स्ट टाइम कसले हो? न्युटनले हो. त्यही भएर जब हामी ग्रेभिटेशनल फोर्स को कुरा गर्छौं, द क्रेडिट गोज टु द न्युटन. But remember, Newton popularized the terms. He made the famous popular the terms gravity and gravitational force. So my dear students, let's talk about the
universal law of the gravitation or Newton's universal law of the gravitation. So finally अब हामी न्यूटन्स को universal law of the gravitation को बारेमा कुरा गर्छौं. So Newton's universal law of gravitation जसले हामी सिम्पली ग्रेभिटेशनल लॉ पनि भन्छौं. न्यूटन्स युनिभर्सल लॉ अफ द ग्रेभिटेशन. सो मैले अघि नै भने न्यूटन्स एक्चुअली मा के गरेका छन् भने कुनै पनि दुईवटा अब्जेक्ट को बीचमा कति अमाउन्ट मा फोर्स लाग्छ त्यसलाई क्याल्कुलेट गर्ने एउटा फार्मुला दिएका छन्. सो लेट्स मूव टु द फार्मुला. सो न्यूटनले के भन्छन् त एक्चुअली. सो लेट्स सपोज दुईवटा अब्जेक्ट छन्. एउटा अब्जेक्ट यो जसको सेन्टर यो र यसको मास कति छ m1 मान लियौ. एउटा अर्को अब्जेक्ट छ यसको पनि आफ्नो सेन्टर यो भयो र यसको मास m2 छ. यिनीहरुको सेन्टर देखिको डिस्टेन्स यो अब्जेक्टले हामी डिस्टेन्स d मा राखेका छौं. डिस्टेन्स d मा राख्यो भने यिनीहरु र हामीलाई पहिले देखि थाहा छ यो दुईटा अब्जेक्टले एक अर्कालाई आफूतिर के गर्छन् अट्र्याक्ट गर्छन् तान्छन् र त्यसलाई हामी मान्दियौ f. सो हामी अहिलेसम्म के सपोज गरेका छौं अब पुरै चीज लेख्न भ्याइन बोर्डमा. सो लेट्स सपोज हामी के गरेका छौं भने दुईवटा अब्जेक्ट किनभने हामी मैले पहिले भनिसकेका छु कुनै पनि अब्जेक्टमा जसँग मास हुन्छ मास भएको अब्जेक्ट एक अर्कालाई आफूतिर तान्छन्. That is the called universal law of the gravitation. That is called gravitation. So what is the gravitation actually? The mutual force of the attraction between the two bodies. We'll define it later. So एउटा अब्जेक्ट को मास m1 अर्को अब्जेक्ट को मास m2 दुईटैलाई d डिस्टेन्स मा राखेको छ जसको बीचमा फोर्स कति लाग्छ f. सो यो दुईटा अब्जेक्ट को बीचमा लाग्ने फोर्स नै एक्चुअली के हुन्छ ग्रेभिटेशन. So what is the gravitational force actually? मैले अघि नै भने ग्रेभिटेशनल फोर्स भनेको इट्स अ म्युचुअल फोर्स अफ द अट्र्याक्सन हो. यो के हो म्युचुअल फोर्स अफ अट्र्याक्सन बिट्विन टू बॉडीज. बिट्विन टू बॉडीज कुनै पनि दुईवटा बॉडी को बीचमा म्युचुअली फोर्स अफ द अट्र्याक्सन लाग्छ. रिमेम्बर म्युचुअल भन्न के खोजेको एकले अर्कालाई आफूतिर तान्छन्. मास m1 ले यसलाई तान्छ m2 ले यसलाई आफूतिर तानिरहेको हुन्छ. त्यसैले हामी वर्ड म्युचुअल युज गर्छौं म्युचुअल फोर्स अफ द अट्र्याक्सन. अब न्यूटन्स ग्रेभिटेशनल लॉले के भन्छ त लेट्स टक अबाउट दैट एक्चुअली. सो न्यूटनले के भन्छन् कुनै पनि दुईवटा अब्जेक्ट को बीचमा लाग्ने फोर्स जसले हामी ग्रेभिटेशनल फोर्स भन्छौं. दिस फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ द masses. So let me write. Newton's actually के भन्छन् the force of attraction between any two bodies is directly proportional to product of their masses. Okay, so this is the first law. हामी दुईटा पार्ट मा डिवाइड गर्छौं. The force of the attraction between any two bodies is directly proportional to the product of their masses. So यसले हामी कसरी लेख्न सक्छौं that is F is directly proportional to m1 into m2. This is equation first. F the force is directly proportional to m1 into m2. त्यसपछि न्यूटनले फेरि भन्छन् कि the force of
attraction फेरि म between two bodies लेखेन is inversely proportional to square of the distance from their centers. What does it mean? के भन्छन् F जुन फोर्स अफ द एट्र्याक्सन छ दिस इज इन्भर्सली जहिले पनि हामी 1 अपन को फर्ममा लेख्छौं स्क्वायर अफ द डिस्टेन्स फ्रम देयर सेन्टर यसको डिस्टेन्स को स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल हो रिमेम्बर यसलाई रेसिप्रोकल लॉ पनि भन्छन् जुन कि न्यूटन भन्दा अगाडि केप्लर भन्ने साइन्टिस्टले दिइसकेका थिए सो दिस इज द इक्वेसन सेकेन्ड So, हामी एउटा इक्वेसन डिराइभ गर्न गइरहेछौं जुन कि I think you know. So, let's combine the equation first and second. Combining equation first and second, we get what do you get? So, this is the common part. F proportional sign is m1 into m2 upon d square. This is the equation third. So actually this is the complete formula given by the Newton and later on he coined a term. We'll discuss about this one. So let's talk about this. अब मैथ मा तपाई कहीं पनि कुनै पनि फर्मुलामा यो प्रोपोर्शनल साइन हेर्नु भएको छैन जहिले पनि कुन साइन हुन्छ इक्वल टु इज इक्वल टु साइन हुन्छ जस्तै a plus b को होल स्क्वायर इज इक्वल टु यस्तो टाइपको फर्मुलाहरु हुन्छन् जसमा इक्वल साइन हुन्छ यो प्रोपोर्शनल साइन कहीं पनि युज हुँदैन अब म्याथमेटिक्सले के भन्छ भने प्रोपोर्शनल साइन रिमुभ गर्न हटाउन छ भने त्यसको सट्टामा कुनै कान्स्टेन्ट भ्यालु राख्नु पर्छ के राख्नु पर्छ कान्स्टेन्ट भ्यालु सो लेट्स पुट हियर कान्स्टेन्ट भ्यालु सो f इज इक्वल टु यहाँ हामी लेख्यौं यसको सट्टामा र के राख्नु पर्छ एउटा कान्स्टेन्ट हामी राखेका छौं क्यापिटल G अब बाकी पार्ट m1 m2 upon d square oh this is the complete formula given by the Sir Isaac Newton जहाँ के छ f is equal to capital G m1 m2 upon d square this is called gravitational formula gravitational law. What is gravitational law? Just remember के जान्नु पर्छ दुईटा ऑब्जेक्ट मास m1 and m2 यसको बीचमा लाग्ने फोर्स यो मास को मल्टिपल सँग मास को प्रोडक्ट सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ र यसको डिस्टेन्स को स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ दुईटा इक्वेसनलाई कम्बाइन गरेर हामी प्रोपोर्शनल साइन रिमुभ गरेर क्यापिटल G राख्छौं and finally we get the formula f is equal to capital G m1 m2 upon d square. So this is the formula given by the Newton. अब अहिले काम बाँकी छ कुनै पनि प्रोपोर्शनल साइन पछि जुन हामी कान्स्टेन्ट राख्छौं where G र त्यो कान्स्टेन्टले हामी जहिले पनि डिफाइन गर्नुपर्छ what is capital G actually where G is universal constant universal actually gravitational पनि लेख्नु पर्छ gravitational constant universal gravitational constant that is capital G okay अब G लाई डिफाइन गर्नुपर्छ मोस्ट अफ द टाइम एक्जाम मा यसैको बारेमा क्वेशन सोधिरा हुन्छ व्हाट इज क्यापिटल G its definition its unit यो सबै अब न्यूटनले आफ्नो फर्मुलामा यो जुन क्यापिटल G इन्ट्रोड्युस गरेका छन् यसको सर्टेन भ्यालु पनि छ तर न्यूटन कहिले पनि यो भ्यालुलाई यसले मेजर गर्न सकेनन् नाप्न सकेनन् र एक्चुअलमा पनि यदि हामी कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि because of the gravitational force the weakest force that we know हामी अहिलेसम्म थाहा पाएको जति पनि टाइप्स अफ द फोर्सेसहरु छन् सबै फोर्समा सबभन्दा वीक फोर्स सबैभन्दा कमजोर फोर्स के हो
ग्रेभिटेशनल फोर्स, त्यही भएर यो फिल हुँदैन। अब जस्तै हामी भन्छौँ नि यो मार्करलाई तानिरहेको छ, खै त तानेको फिल भएन, म अरू मान्छेलाई तानिरहेको छु, अरू मान्छेले मलाई तानिरहेको छन्, but you don't feel that because it is the weakest force that we know. सबै फोर्सहरू मध्ये सबभन्दा weakest फोर्स के हो? ग्रेभिटेशनल फोर्स हो। अब क्यापिटल जी लाई कसरी डिफाइन गर्ने त? क्यापिटल जी लाई डिफाइन गर्नको लागि हामी अलिकति छुट्टै त्यसको बारेमा कुरा गरौँ। ओके, अहिलेसम्म हामी के बुझेका छौँ? एफ भनेको के हो? दिस इज द कल ग्रेभिटेशनल फोर्स, र ग्रेभिटेशनल फोर्स केमा डिपेन्ड हुन्छ? दुईटा अब्जेक्टको मासमा डिपेन्ड हुन्छ र त्यसको सेन्टरबाट त्यसको डिस्टेन्समा डिपेन्ड गर्छ। सो यो मेन दुईवटा प्यारामिटर्सहरू छन् ग्रेभिटेशनल फोर्सलाई डिटर्मिन गर्ने, एउटा मास इज, अर्को डिस्टेन्स बिट्विन देम। सो हाउ टु डिफाइन द युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट? Why this rule is called universal gravitational constant? Because it is applicable to all the masses of the universe. यो युनिभर्स को हरेक मासमा एप्लाई हुन्छ, त्यही भएर यसलाई युनिभर्सल लज भन्छौँ हामी। अब हामी कुरा गर्छौँ क्यापिटल जी को बारेमा, टु डिफाइन इट एन्ड यसको युनिट के हुन्छ। लेट्स टक अबाउट दैट। सो माय डियर स्टुडेन्ट्स, लेट्स डिफाइन द युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट, that is capital G. Universal gravitational constant, that is capital G. So हामी न्यूटन को फर्मुला त पढिसकेका छौं। न्यूटनले के भन्छन्? दुईवटा अब्जेक्ट को बीचमा लाग्ने फोर्स के हो? F is equal to capital G m1 m2 upon d स्क्वायर। यो न्यूटनले दिएको युनिभर्सल ग्रेभिटेशनल लॉ को फोर्स हो। जब कुनै पनि दुईवटा अब्जेक्ट हुन्छ, एउटा m1 अर्को m2 र तिनीहरुको बीचको डिस्टेन्स कति हुन्छ? d हुन्छ। अब हामी यो डिफाइन गर्नको लागि यसलाई एउटा स्पेशलाइज्ड केस मानौं हैन, जसमा दुईवटा मास कन्सिडर गरौं। एउटा मास यो भयो, अर्को मास त्यति नै सेम मास छ। यसलाई m1 इज इक्वल टु हामी 1 kg राख्दियौ, अर्को पनि m2 इज इक्वल टु पनि 1 kg राखौं। दैट मीन्स हामी अहिले के गरिरहेका छौं? दुईटा मास, तर मास फिक्स छ। एउटाको 1 kg, अर्कोको पनि 1 kg। यिनीहरुको सेन्टरबाट जुन डिस्टेन्स छ, दुईटा अब्जेक्टलाई 1 मिटर डिस्टेन्समा राख्दियौ, दैट इज d इज इक्वल टु 1 मिटर। अब के हुन्छ त? अब यो सबै भ्यालु राखेर हामी फोर्स क्याल्कुलेट गरौं। ओके, सो रिमेम्बर हामी के गर्दैछौं यहाँ? न्यूटनको फर्मुलाबाट जी लाई डिफाइन गर्न खोजिरहेछौं। कसरी डिफाइन गर्ने? सो हामी यहाँ के गरेका छौं? दुईवटा मास लिएका छौं, दुईटा मासको भ्यालु 1 kg छ, दुईटालाई 1 मिटर डिस्टेन्समा राखेका छौं। अब के हुन्छ? लेट्स पुट द भ्यालु। सो F इज इक्वल टु के हुन्छ? क्यापिटल जी मास m1 को सट्टामा के आयो? 1, अर्को मास पनि 1 छ, त्यसपछि d के आयो? 1 को स्क्वायर। और यो फर्मुलाबाट F इज इक्वल टु के आउँछ? यो सबै काटिन्छ, F इज इक्वल टु आउँछ g। र हामी के थाहा पायो त यहाँबाट? यदि मास दुईटै 1 kg राख्यौं र दुईटैको बीचको डिस्टेन्स 1 मिटर राख्दाखेरि यो g एक्चुअलमा के हो? F सँग इक्वल भइदिन्छ। र F के हो? F इज द ग्रेभिटेशनल फोर्स। सो F इज ग्रेभिटेशनल फोर्स हो कुन कन्डिसनमा? जब दुईवटा मास 1 kg हुन्छ र दुईटैको बीचको डिस्टेन्स 1 मिटर हुन्छ। इन दैट कंडीशन, त्यो केसमा g को भ्यालु भने के हो? F को भ्यालु हो। और F को भ्यालु के हो? g को भ्यालु हो। सो व्हाट इज g? g के क्लियर हुन्छ यहाँबाट? g इज एक्चुअलमा केही नभएर यो के हो? ग्रेभिटेशनल फोर्स हो। व्हाट इज g? यो के भयो? ग्रेभिटेशनल फोर्स। यो एक्चुअलमा के हो? ग्रेभिटेशनल फोर्स। तर यो कुन बेला ग्रेभिटेशनल फोर्स हो? जब दुईवटा अब्जेक्ट को मास 1 kg छ र तिनीहरुको बीचको डिस्टेन्स 1 मिटर छ।
सो अब हामी डिफाइन गर्न सक्छौं G लाई. What is capital G? Capital G is the force of the attraction between any two bodies. Force of the attraction between two bodies. The force of the attraction between two bodies having mass 1 kg, having mass 1 kg and separated by 1 meter distance. Is simple, very simple. Most of these terms यो definition लाई घोक्छन्, पुरै मगअप गर्छन्, तर त्यस्तो हैन. कति सिम्पल छ त हेर्नुस्. यदि अब्जेक्ट दुईटा अब्जेक्टलाई 1 kg बनाऊ. सपोज यो दुईटा मार्करको एक्जाम्पल लियो. यो दुईटा मार्कर 1 kg को छ. दुईटालाई 1 मिटर डिस्टेन्समा राख्यो भने 1 मिटर डिस्टेन्समा राख्दाखेरि यसको बीचमा लाग्ने जुन फोर्स हुन्छ त्यो फोर्स नै के हो? क्यापिटल G हो, ग्रेभिटेशनल फोर्स हो. So how to define the force of attraction between two bodies having mass 1 kg separated by 1 meter distance. यदि दुईटा अब्जेक्टको मास 1 kg छ, दुईटैलाई 1 मिटर डिस्टेन्समा राख्यो भने हो त्यति बेला यो दुईटा अब्जेक्टले कति फोर्सबाट एकअर्कालाई तान्छन्? That force is equal to capital G. So how to write the definition? So what is capital G? The force of attraction, the gravitational force of the attraction पनि लेख्न सकिन्छ. The force of attraction between two bodies having mass 1 kg and are separated by 1 meter distance. र यो 1 मिटरको सट्टामा हामी युनिट मास र युनिट डिस्टेन्स पनि भन्न सक्छौं. 1 meter distance from their center. यो त लेख्नै पर्यो. ओके, यो कन्डिसनमा हाम्रो G को भ्यालु के हुन्छ? F हुन्छ. र F को भ्यालु के हुन्छ? G हुन्छ. ओके, यहाँबाट हामी यही फर्मुलाबाट F is equal to capital G m1 m2 upon d square. यो भयो यसको डेफिनिसन. त्यसपछि यसको युनिट. व्हाट इज द युनिट अफ G? यसको युनिट रिमेम्बर कुनै पनि टर्म्स को कांस्टेंट को युनिट हामी त्यसैको फर्मुलाबाटै निकाल्ने हो. ओके, सो यहाँ के गरौँ हामी? जति पनि भ्यालुहरु छन् सबैको युनिट राखौं. जस्तै फोर्स को युनिट हामीलाई थाहा छ के हुन्छ? न्यूटन. G को युनिट निकाल्ने हो. मास को युनिट m1 को युनिट के हो? kg. अर्को मास को पनि के भयो? kg. त्यसपछि d डिस्टेन्स को युनिट के हुन्छ? obviously मिटर. सो मिटर, यो मिटर को के भयो? स्क्वायर भयो. अब भ्यालुलाई एक्सचेन्ज गरौं. सिम्पल म्याथमेटिक्स. न्यूटन यता छ, मिटर स्क्वायर क्रस मल्टिपल गर्यो भने यता साइडमा के आउँछ? न्यूटन मिटर स्क्वायर. यता क्यापिटल G छ, यता दुईवटा kg मिलेर के भन्छन्? kg स्क्वायर भन्छन्. kg स्क्वायरले यता ल्यायो भने एक्चुअल हामी के पाउँछौं? G is equal to न्यूटन मिटर स्क्वायर. यो kg यता आउँछ अपन के हुन्छ? kg स्क्वायर. So what is the unit of the capital G? न्यूटन मिटर स्क्वायर पर kg स्क्वायर. और यसैले हामी के लेख्न सक्छौं? न्यूटन मिटर स्क्वायर. kg लाई माथि लग्यो भने म्याथमेटिक्स मा ल अफ इन्डिसेस पढ्नु भयो होला. माथि लग्दाखेरि भ्यालु के हुन्छ? माइनस हुन्छ. So my dear students, this is the unit of the gravitational constant, that is capital G. Newton meter square per kg square. Suppose if I get in the examination, exam मा तपाई युनिट बिर्सनुभयो. अब के गर्ने? Just remember the formula. यो फर्मुला त याद छ नि, सबैले याद छ. F is equal to capital G m1 m2 by d square. Just imagine in your mind. दिमागमा इमेजिन गर्ने, परिकल्पना गर्ने. F is equal to capital G m1 m2 upon d square. G को भ्यालु निकाल्ने हो. G को भ्यालु निकाल्नको लागि d स्क्वायर लाई फोर्स तिर पठाउनु पर्यो. के हुन्छ? F d स्क्वायर भन्छ. मास G तिर छ, मासले उता पठायो भने डिवाइड हुन्छ. सो इमेजिनेसन मा फर्मुला के भन्छ? अब
G is equal to nu F D square upon kg square भ्यालु राख्ने F को न्यूटन त्यसपछि डिस्टेन्स द्याट इज मिटर स्क्वायर र केजी लाई उता पठायो भने डिभाइड हुन्छ द्याट इज केजी स्क्वायर सो न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर दिस इज द यूनिट डेफिनेसन यूनिट अब यसको भ्यालु व्हाट इज द भ्यालु अफ क्यापिटल जी सो त्यो भ्यालु जान्नको लागि एकजना साइन्टिस्ट छन् हेनरी केभेन्डिस भन्ने एक्चुअली इज द केमिस्ट र उनले एउटा आफ्नो ब्यालेन्स सेटअप गरेर भेरी हाइली सेन्सिटिभ ब्यालेन्सबाट क्यापिटल जी को भ्यालु मेजर गरे र उनले कति पाए भने 6.67 into 10 to the power minus 11 unit Newton meter square per kg square. So my understand this is the value of the capital G. Who discovered this or who calculated this? Name of the scientist is Henry Cavendish. केबाट by using highly sensitive balance. एकदमै सेन्सिटिभ तराजुबाट ब्यालेन्सबाट यिनले क्यापिटल जी को भ्यालु मेजर गरे सो दिस इज अबाउट द न्यूटन्स युनिभर्सल लॉ अफ द ग्रेभिटेशन फर्मुला कसरी डिराइभ गर्ने र फर्मुलाबाट क्यापिटल जी को भ्यालु कसरी डिराइभ गर्ने अब यसलाई युनिभर्सल ग्रेभिटेशनल कान्स्टेन्ट किन भनिन्छ त व्हाई इट इज कॉल्ड युनिभर्सल ग्रेभिटेशनल कान्स्टेन्ट युनिभर्सल किन भनिन्छ व्हाई समटाइम्स क्वेशनहरु सोधिन्छ जस्तो पहिला पहिला ओल्ड सिलेबसमा इट्स भेरी इम्पोर्टेन्ट क्वेशन why the capital G is called universal gravitational constant. It's a constant. There are too many constants. यसलाई universal constant किन भन्छौं सो के थाहा छ हामीलाई यो लले नै युनिभर्सल लॉ भन्छ किनभने इट्स is applicable to the all the masses of the universe. In the same way यसलाई हामी युनिभर्सल लॉ किन भन्छौं किनभने क्यापिटल जी को भ्यालु जहाँ गए पनि कुनै पनि ग्यालेक्सीमा कुनै पनि प्लानेटमा कुनै पनि स्टारमा यसको भ्यालु सेम हुन्छ कान्स्टेन्ट हुन्छ सो इट्स भ्यालु रिमेन्स कान्स्टेन्ट थ्रू आउट द युनिभर्स दैट्स व्हाई इट्स कॉल्ड यूनिवर्सल ग्रेविटेशनल कान्स्टेन्ट सो माय डिस्टेंस दिस इज अबाउट द न्यूटन्स लॉ अफ द ग्रेविटेशन अब आउने क्लासमा द क्लास इज रियली मोर एन्ड मोर इन्ट्रेस्टिङ आउने क्लासमा हामी यसै फर्मुलाबाट डिफरेन्ट क्वेशन्सहरु बनाउन सक्छौं अब एक्जाममा कहिलेकाहीँ सोध्छ हैन व्हाट आर द फैक्टर्स आर पैरामीटर्स अन व्हिच द ग्रेविटेशनल फोर्स डिपेंड्स ग्रेविटेशनल फोर्स केमा डिपेन्ड हुन्छ त गुरुत्वाकर्षण बल केमा डिपेन्डेन्ट छ आधारित छ त्यस्तो आधारमा दुईटा प्यारामिटर मेन छन् एउटा मास अर्को डिस्टेन्स माससँग डाइरेक्टली प्रोपोर्शनल अनि डिस्टेन्ससँग स्क्वायर को इन्भर्सली प्रोपोर्शनल अब तपाई गभर्नमेन्ट स्कुलबाट हुनुहुन्छ भने यसलाई समानुपातिक र इन्भर्सली प्रोपोर्शनललाई व्युत कर्मानुपातिक भन्छौं हामी यसबाट सिम्पली के हुन्छ मास बढाउँदाखेरि ग्रेविटेशनल फोर्स बढ्छ मास घटाउँदाखेरि ग्रेविटेशनल फोर्स घट्छ र नेक्स्ट क्लासमा हामी यही मास डबल गर्यो भने ग्रेविटेशनल फोर्स कति हुन्छ मास हाफ गर्यो भने डिस्टेन्स बढायो भने घटायो भने कति टाइम्स घटाउँदा बढाउँदा फोर्स माथि के इफेक्ट पर्छ त्यसैको बारेमा हामी एक्सप्लेन गर्छौं सो माय स्टुडेन्ट्स आजको यस क्लासमा हामी ग्रेविटेशनल फोर्स भनेको के हो र न्यूटन्स लॉ अफ द ग्रेविटेशन के हो यसलाई फर्मुला कसरी डिराइभ गर्ने र क्यापिटल जी लाई डिफाइन कसरी गर्ने र त्यसको भ्यालु युनिट कसरी क्याल्कुलेट गर्ने त्यसको बारेमा हामी पढिसकेका छौं र नेक्स्ट क्लासमा हामी फर्दर अगाडिको कोर्सहरु पढ्दै जान्छौं लास्ट थिङ if you have any kinds of the problem from the science from any class you can contact me you can message me so please watch all the videos that I make on the different topics if you have any suggestion any kinds of the queries you can comment me you can directly message me and if these all videos are helpful for you then please subscribe the channel comment like and share as much as possible so see you in the next video thank you for watching